दिस इज अ रेप अफ माई क्यारेक्टर। हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न। नाटक मञ्चन भएको देख्ने गरिन्छ। 10% पनि कारवाही भएको छैन। गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने। हामी गरिब हुन बाध्य भयो। सबैलाई विश्वस्त पार्न चाहन्छु। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय समय 3 मिनट। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा चोर आएछ। चोर आइसकेपछि गाउँलेले चोर आयो भनेर थाहा पाएछन् अनि सबै गाउँलेले चोर आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँलेले चोर आयो भने त्यो भिडमा मिसिएछ। फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ, चोर आयो भनेछ। गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेको थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपीहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन्। र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो, तपाईँ हामी माननीयज्यू मात्रै हो। यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यहीँ सदनबाट गएछ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु। ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टनमेन्ट घोटालामा 8,460 जना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, CCTV फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न। ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ, अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ। आज यो देश भ्रष्टाचारले व्यक्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ। त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ। यति भन्दा बिदा हुन्छ। हस्, धन्यवाद बोल्न दिएको सभामुख महोदयज्यू। माननीय श्री अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, मान्यको पनि 3 मिनट। सम्मानीय सभामुख महोदय, 2063 सालको जनआन्दोलनमा एउटा वामपन्थीले गीत बनाएको थियो,
गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ फेर्न देशको मुहार। तर हामी देशको मुहार त फेरि यो कस्तो फेरि बिचौलिया तन्त्रमा कन्भर्ट गरिदियो, भ्रष्टाचार तन्त्रमा कन्भर्ट गरिदियो। हामी यस्तो लोकतन्त्र ल्याए कि 63 सालपछिको जुन बिचौलिया तन्त्र भ्रष्टाचारको एउटा ऐना हो नक्ली भुटानी शरणार्थी प्रकरण, त्यो पुरै ऐना होइन, सामान्य एउटा ऐना हो। किनकि कसरी एउटा बिचौलियाले राज्यको सम्पूर्ण निकायको कब्जा गरे हुन्छ, कसरी उसको सबै निर्णयमाथि उसको कब्जा हुन्छ। मसँग सबै प्रमाणसम्म देखाउन चाहन्छु कि कसरी मुख्य सचिवको चिठी उसँग, क्याबिनेटको प्रस्ताव उसँग, कसरी क्याबिनेट गृह मन्त्रालयबाट परराष्ट्र मन्त्रालय पठाइएको चिठी उसँग, सबै बिचौलिया। माने हामी बिचौलिया तन्त्र लायो र बिचौलिया तन्त्रको कारण लोकतन्त्र खतरामा छ। यो अपराध एउटा अपराध मात्र होइन, 1 साल पहिल्यै 2 जना मान्छे समात्या थियो, 3 जना मध्ये। त्यो 2 जना केशव दुलाल, सन्देश शर्मा र सानु भण्डारी मध्ये 2 जना समात्या थियो। तर अहिले जुन प्रहरी काजी हुनुहुन्छ उहाँ अपराध अनुसन्धानको एसएसपी हुनुहुन्थ्यो, गृहमन्त्रीको दबावमा छोड्यो। यो अपराध एउटा देशद्रोह पनि हो, अर्गनाइज क्राइम पनि हो, ठगी पनि हो, भ्रष्टाचार पनि हो। सक्ली भुटानी शरणार्थीमाथि एउटा प्रश्न चिन्ह पनि हो। जो 1 लाख सक्ली भुटानी शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा गएछ, उनीहरूमाथि पनि शङ्काको घेरामा राखिएको छ। यो नक्ली हो कि सक्ली हो? यो ठुलो अपराध हो। राज्यको प्रतिष्ठा पनि हो, नेपाली जनताको प्रतिष्ठामाथि पनि खेलबाड पनि हो। राज्य र जनताको प्रतिष्ठा खेल्ने यो सरकारमा, तत्कालीन सरकारमा बसेको मान्छे अथवा सचिवलाई कहाँबाट त्यो अधिकार प्राप्त हो, कहाँबाट हैसियत प्राप्त हो? त्यस कारणले भ्रष्टाचारीको न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै समुदाय हुन्छ, न कुनै पार्टी हुन्छ, न कुनै लिङ्ग हुन्छ। कसैको नाउँमा सहानुभूति लिने काम नगरौँ। त्यति मात्र होइन, पुलिसले भ्रष्टाचार हेर्न सक्दैन। पुलिसले मात्र एउटा सङ्गठित अपराधको कारणले, ठगीको कारणले मुद्दा हेरिरहेछ। म सरकारसँग अनुरोध छ कि यसलाई सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैलाई समन्वय गरेर यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँ। किनकि यसको त अहिले 10% पनि कारबाही भएको छैन। दोस्रो कुरा, सभा मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उहाँको मातहत महाधिवक्ता कार्यालयको काम कारबाही ठिक छैन। सरकारी वकिल दिनभर घाम ताप्ने गरिरहेछ, आज फुर्सद छैन, भोलि फुर्सद छैन। प्रमाण कमजोर बनाउने, प्रमाण मेटाउने र अल्छी गर्ने। त्यस कारणले सरकारी वकिलको भूमिका सही छैन। यो पुलिसबाट पनि बारम्बार आइरहेछ। केही बेर मात्र सभामुख अनुरोध छ कि थपिदिउँ। अन्तर्राष्ट्रिय समुदायको सामने यसले हाम्रो देशको अस्मिता खतरामा छ। अस्मिता मात्र खतरा छैन, हाम्रो लोकतन्त्र खतरामा छ। भ्रष्टाचार यसमा कारबाही भएन भने मेरो कुरा रेकर्डमा राखियोस्, हामी यो लोकतन्त्रलाई बचाउन सक्दैनौँ। किनभने हाम्रो प्रतिष्ठा मात्र दाउमा छैन, हाम्रो जनताको विश्वास उठिरहेछ। जनताको विश्वास र भरोसाको लागि पनि यसमा कारबाहीलाई सरकार पछाडि हट्नु हुँदैन। यसलाई समय सीमामा बाँधेर यसलाई प्रमाण रहित या कमजोर प्रमाणको साथ अदालतमा बुझाउनु हुँदैन कि ताकि अदालतबाट यिनीहरू छुटुन्। त्यस कारणले सभामुखसँग मेरो अनुरोध छ कि प्रधानमन्त्रीको रुलिङ होस् कि प्रधानमन्त्री आएर संसदमा जवाब दिउन् या प्रधानमन्त्री गृहमन्त्री जवाब दिउन्। किन प्रधानमन्त्री के जवाब किन चाहियो? म रुलिङको माग गर्दैछु सभा महोदय, मेरो कुरालाई गम्भीरतापूर्वक सभामुख लिइदिनुपर्छ कि प्रधानमन्त्री जिम्मेवार हो, जसको अन्तर्गत महाधिवक्ता कार्यालय पनि हो, पुलिस पनि हो। धन्यवाद। माननीय सदस्य श्री चित्रबहादुर केसी, समय 3 मिनट। अहिले नेपालमा मानव तस्करहरूको बारेमा धेरै चर्चा भइरहेको छ। पहिले यस्ता अपराधका घटनाहरू नेपाल र नेपालीसित मात्रै सम्बन्धित हुन्थ्यो। हुन त नेपालीलाई विदेशमा बेच्ने प्रक्रिया नयाँ कुरा होइन। वीर शमशेरका पालादेखि नै ब्रिटिस साम्राज्यवादको चाहिँ साम्राज्य बढाउन, उसको साम्राज्यको रक्षा गर्नको लागि नेपाली युवाहरूलाई चाहिँ भर्ती गरियो, गोर्खा भर्ती केन्द्र भनेर बदनाम एउटा सम्झौता अहिले पनि कायम छ। आजको 21औं शताब्दीमा गएर गणतन्त्रको लागि, लोकतन्त्रको लागि लडेका भन्ने साथीहरू आज जुन प्रकारले सत्ता र शक्तिको केन्द्रमा बसिसकेका साथीहरूले आज जसरी नेपाली नागरिकलाई चाहिँ अनागरिक गराएर मान्छेको जुन व्यापार गरिरहेका छन्, यसलाई
निष्पक्ष भएर स्पष्टता साथ नेपाली जनताले दबाब दिने होइन भने पहिलेका ठुला ठुला काण्डहरू जसरी चाहिँ हल्लाकुल्ला गर्यो त्यसपछि अर्को नयाँ घटना घट्छ, नेपाली जनताको ध्यान उता लैजाने र विभिन्न अपराधमा संलग्न अपराधीहरूलाई छुट दिने जुन इतिहासको चाहिँ एउटा कलङ्क छ त्यो घटना नदोहोरियोस्। त्यसकारणले जसले गल्ती गरेछ, कमजोरी गरेछ, आजको 21औं शताब्दीमा आफ्ना दाजुभाइ चाहिँ बेचेर पैसा कुम्लाएर तपाईँको चाहिँ आफ्नो मोज मस्ती गर्ने त्यस खालको अपराधपूर्ण गतिविधिलाई कुनै मूल्यमा कुनै हालतमा चाहिँ छोड दिन हुँदैन र उनीहरूको चाहिँ गम्भीर रूपले अनुसन्धान हुनुपर्छ र सत्ता र शक्तिको आडमा फेरि यो के रहेछ भने 5-6 वर्षदेखि नै यो खेती चलेको रहेछ। हेर्नुहोस् त, हामी आफै बोक्सी 5-6 वर्षदेखि सत्ता शक्तिमा बस्नेहरूलाई यो कुरा थाहा रहेछ नि। अहिले ठिक्क अड्कली कुरा छोडिराखेका छन्। हेर्नुहोस् यो के भन्ने संसारले हेरिराखेको छ कि चाहिँ हाम्रो यो दुर्गति छ राष्ट्रको। अब अहिले यसैको बाहनामा यसैलाई बाहना पारेर गणतन्त्रमाथि लोकतन्त्रमाथि नै चाहिँ हमला भइरहेको छ। त्यसो हुनाले मैले पुस 25 गते यही संसदमा भनेको थिएँ, जसले लोकतन्त्र ल्यायो, जसले गणतन्त्र ल्यायो, त्यसैका चरित्रले, त्यसैका नीतिले, तिनीहरूकै व्यवहारबाट लोकतन्त्रमाथि गणतन्त्रमाथि खतरा छ है, सतर्क हुनुपर्छ भनेको 4 महिना पनि भएको छैन, अहिले त्यही स्थिति आएछ। त्यस कारणले सजिलै यो लोकतन्त्र आएको होइन, सजिलै यो गणतन्त्र आएको होइन। यही घटना चाहिँ हिजोको तानाशाही व्यवस्था हुन्थ्यो, राणाकालमा हुन्थ्यो भने आज नेपाली जनताले सडकमा उत्रेर अपराधीलाई कारबाही गर भने चाहिँ जनताको आडी चाहिँ सरकारलाई चाहिँ दबाब दिन्थेनन्। त्यस कारणले अहिलेको गृहमन्त्रीले जुन खालले आँट गर्नुभएको छ, सक्रियता देखाउनु भएको छ, यो बिचा घुँडा टेकेर इतिहास, कालो इतिहास दोहोऱ्याउने होइन। त्यस कारणले जसले गल्ती गरेको छ, अपराध गरेको छ, राष्ट्रमाथि, राष्ट्रको अस्मितामाथि तिनीहरूलाई कडा कारबाही गर्नुपर्छ भन्ने सम्माननीय सभामुखज्यू मार्फत म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री आर्जु राणा, समय 5 मिनट। धन्यवाद सभामुखज्यू। आज म यहाँ उपस्थित भएको त सबैले देखिरहनु भएकै होला, म फिजिकल फर्ममा यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्युज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ। मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन, तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो। एउटा त्यो पोइन्ट हो। सेकेन्ड पोइन्ट म के भन्न चाहन्छु भने मैले 6 दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि CBI र साइबर क्राइम सेलमा दिएको थिएँ। आज त्यो दर्ता गर्न पनि मानिएको थिएन। यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला, सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर 3 घन्टा लाग्यो त्यो दर्ता गराउन र त्यसको पनि म जवाब गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु। किन यो अलमल किन थियो त्यो दर्ता गर्न र 6 दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन। र अरू जस्तै म त झनै आतुर छु, किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा। योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले। म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न। मान्छेले आफ्नो आफ्नो राय हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, द्याट्स यो पर्सनल बिजनेस।
तर कसैको क्यारेक्टर असासिनेसन गर्ने भन्दा अगाडि 1000 चोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु। र जुन यो भुटानी नक्कली भुटानी शरणार्थी एउटा यो काण्ड छ, यो देशको लागि सबभन्दा लजास्पद काण्ड मलाई पनि लागेको छ। हुन त हाम्रो देशका चेलीबेटीहरू रोज बेचबिखनमा परेका छन्, त्यसतर्फ पनि सरकारको ध्यानमा आकर्षित गर्न चाहन्छु। र कस्तो परिस्थिति होला त हाम्रो देशको, आफ्नो नागरिकता भएकोहरूले पनि त्यागेर म चाहिँ अर्को देशको नागरिक भनेर जान बाध्यता हुने सिचुएसन तिनीहरूको कस्तो होला, त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ। यो मात्रै खालि यो पार्टी राम्रो कि त्यो पार्टी राम्रो, यो ठुलो कि त्यो ठुलो भनेर यहाँ कोही हामी ठुलो हुने छैनौँ। देशको लागि हामीले काम गरेर देखाउँ। र यो जुन ह्युमन ट्राफिकिङको एउटा यो ग्लोबल एउटा पेन्डेमिकै जस्तो छ, यसमा नेपालको एउटा नराम्रो नाम छ। यहाँबाट धेरै चेलीहरू ट्राफिक भएर जान्छन्। त्यसको लागि चाहिँ म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु कि हामीले एउटा स्पेसल कमिटी अन ट्राफिकिङ बनाऊँ र जति पनि ट्राफिकर्सहरू नेपालमा एक्टिभ छन् त्योभन्दा राम्रो काम सरकारले गरेर देखाओस्, किन हामीले रोक्न सक्छौँ। तर हाम्रो कुनै त्यतातिर इन्टेन्सन नै देखिन्न। सम्मानित श्रमको राम्रो व्यवस्था गरौँ र यो एक्सप्लोइटेटिभ श्रममा जाने जुन चाहिँ एउटा हाम्रो कन्ट्रीमा ट्रेन्ड छ त्यसलाई चाहिँ रोक्न पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो भुटानी शरणार्थी केसको जुन फेक टेप मेरो नाममा बनाइएको थियो त्यसको सत्य तथ्य चाहिँ चाँडै नै उजागर गर्न म भन्दा आतुर कोही छैन। यो केसलाई यसको यो फाइनल रिपोर्ट आओस् भनेर यसको लागि म फेरि पनि आग्रह गर्दै आफ्नो भनाइ राख्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, म आज आफ्ना पुराना मित्र प्रजातान्त्रिक आन्दोलनका एकजना नेता, लेखक, सम्पादक र नेपाली काङ्ग्रेसको इतिहासको प्रारूप भन्ने दुईटै महत्त्वपूर्ण कृतिका लेखक श्री पुरुषोत्तम बस्नेतप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको निधनमा नेपालले एक निष्ठावान लोकतान्त्रिक योद्धा गुमाएको छ। उहाँका परिवारजनप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा सुन्दा पनि बडा नरमाइलो लाग्यो। सत्तारूढ गठबन्धनको सबभन्दा ठुलो पार्टीको सांसदले पुलमुनि गएर अनसन बसेर संसद चलिरहेको बेला संसदमा अनुपस्थिति देखाउनु आफैमा बडा नमिठो घटना हो। म यो घटनाप्रति चिन्ता व्यक्त गर्न चाहन्छु। अनसन बस्ने सांसदप्रति आफ्नो ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, म अब आफ्नो मूल विषयमा आउँछु। आज बिहान म 24 गतिको कान्तिपुर र यो जेठ महिनाको हिमालमा कनक दीक्षितको लेख पढिरहेको थिएँ। त्यो दुईटा मलाई बडा कनेक्टेड लाग्यो। केही समय अगाडि हाम्रो यही सांसदका माननीय सांसद गृहमन्त्री रवि लामिछाने गृहमन्त्री हुनुभएको बेलामा नेसनल आइडी सम्बन्धी एउटा ठेक्का सरकारले रद्द गर्यो। त्यो रद्द गर्नुका विभिन्न कारणमध्ये एउटा कारण के दिएको थियो भन्दाखेरि त्यो ठेक्का दिँदाखेरि नेपालको एउटा चाहिँ नेसनल आइडीमा रहेका नामहरू लगायत गोपनीय जानकारीहरू विदेशीको हातमा जान्छ भनेर तर्क दिएको थियो। त्यो तर्क मलाई पनि उचित लागेको थियो। तर त्यस्तो तर्क गर्ने सरकारले भारत भ्रमणका लागि भनेर एजेन्डा तय गर्दा सभामुख महोदय नेपालको अर्को वित्तीय गोपनीयता विदेशीलाई सुम्पने काम गर्दैछ। 24 गतेको सभामुख महोदय, म यो कान्तिपुर सभामुख महोदय यहाँ छ, मसँग मुख्य समाचार छ। त्यो समाचार के भन्दाखेरि राष्ट्र ब्याङ्क र नेपालका वित्तीय संस्थाहरू मिलेर बनाएको एउटा वित्तीय डिजिटल भुक्तानी प्रणाली, भारत र नेपालको बिचमा हुने डिजिटल भुक्तानी प्रणालीलाई त्यो समर्थन गर्न राष्ट्र ब्याङ्कले प्रधानमन्त्रीको भारत भ्रमणमा एजेन्डा बनोस् भनेर परराष्ट्र मन्त्रालयले चिठी लेखेको छ। तर दुःखको कुरो, भारतीय दूतावासको दबावमा, यो मेरो भनाइ होइन, कान्तिपुरमा छापिएको छ, भारतीय दूतावासको दबावमा राष्ट्र ब्याङ्क इन्भल्भ कम्पनीलाई नदिएर भारतीय कम्पनी जिएसआईलाई त्यो ठेक्का दिने प्रपञ्च, त्यो प्रस्ताव सरकारले लाँदैछ। भारत भ्रमणको क्रममा एजेन्डा बन्दैछ। नेपालले स्थापित गरेको कम्पनी 1 नम्बरमा छ र त्यसको लगानी 78 करोड रुपियाँ छ। भारतीय कम्पनी 10औं नम्बरमा छ र त्यसको लगानी पुँजी 10 करोड छ। बडा गजब छ। मलाई
चिन्ता के लाग्यो भन्दाखेरि कि 10 दिन अगाडि गर्ने एउटा निर्णय त्यही तर्कमा कि गोपनीयता, नेपालको गोपनीयता विदेशी हातमा जान्छ भन्ने, अनि नेपालको वित्तीय गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने? नेपालको कम्पनी हुँदाहुँदै, राष्ट्र ब्याङ्क इन्भल्भ भएको कम्पनी हुँदाहुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्रलाई राष्ट्र ब्याङ्कले चिठी लेखेको छ। त्यो योजना लत्याउने अनि अर्को कम्पनी, विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबावमा पर्ने? सभामुख महोदय, म आज यहाँ सबै मान्यहरूलाई पनि भन्छु कि कनक दीक्षितको हिमालमा छापेको लेख यो जेठ महिनाको हेरौँ। त्यो उहाँको भारतको प्रसिद्ध अनलाइन द वायरमा छापिएको अङ्ग्रेजी लेखको अनुवाद हो। त्यहाँ कसरी भारतीय गुप्तचर संस्थाहरूले र भारतीय संस्थापनले नेपालका राजनीति दलहरूभित्र हस्तक्षेप गरिरहेको छ, कसरी नेपालभित्र हस्तक्षेप गरिरहेको छ र कसरी नेपालभित्र खेलिरहेको छ भन्ने विषयमा विस्तृत चर्चा छ। र मलाई बडा गजब लाग्यो, हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरै छ, फेरि कहिले हुने हो थाहा छैन। तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिएको छ। र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूले, नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो के भारतको प्रधानमन्त्रीलाई आउन, के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने र प्रेसर डिप्लोमेसी, यो ओल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबावको कूटनीति, प्रेसर डिप्लोमेसी। के एजेन्डा मेरो पुरा गर्छौ, त्यो एजेन्डा तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन, अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो, बोलाइयो पूर्व राजालाई। त म भन्छु सभामुख महोदय, म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो प्रेसर डिप्लोमेसीमा नेपालको सरकार पर्नु हुँदैन, नेपालको प्रधानमन्त्री पर्नु हुँदैन। हाम्रा पुर्खाले यो मुलुक, म गर्वका साथ भन्छु, 3500 वर्षको इतिहास भएको यो मुलुक आजसम्म कहिले पनि पराधीन भएको छैन। तर आजको भारत त ब्रिटिसले एकीकरण गरिदिएको सन् 1947 पछि बनेको भारत हो। भारतको इतिहास पढौँ हामी, त्यहाँ एकीकरण हुने बेलासम्म पनि झन्डै 500 साढे 500 राजा रजौटा थिए। तर पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि मल्लहरूले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि लिच्छवीहरूले एकीकरण गरेको यो मुलुक आजसम्म स्वतन्त्र छ। त्यसैले यो स्वतन्त्र देशको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा देशका एजेन्डाहरू के हुन्, राष्ट्रका एजेन्डाहरू के हुन्, नेपाललाई चाहिएको कुरा के हो, त्यो दबावमा पर्नुपर्छ। बडा दुःखका साथ भन्नुपर्छ सभामुख महोदय कि नेपालको असंलग्न परराष्ट्र नीतिले आफ्नो सन्तुलन गुमाउँदै जान थालेको छ, असन्तुलित हुन थालेको छ हाम्रो परराष्ट्र नीति। हाम्रो परराष्ट्र नीति कहिले यता ढल्किन्छ, कहिले उता ढल्किन्छ। देशको स्वाभिमान, देशको आर्थिक आत्मनिर्भरता र आर्थिक स्वतन्त्रता, त्यसलाई ध्यानमा राखेर, मुलुकको स्वाभिमानलाई ध्यानमा राखेर, देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई ध्यानमा राखेर, लिपुलेक, कालापानी र लिम्पियाधुरा फिर्ता गर्ने कुरालाई ध्यानमा राखेर, हाम्रो सीमाको सुरक्षा गर्ने कुरालाई ध्यानमा राखेर, हाम्रो आर्थिक स्वाभिमानलाई ध्यानमा राखेर प्रधानमन्त्रीको भारत भ्रमण सफल होस्। कहिले हुन्छ थाहा छैन, सरै छ, तर पनि त्यो भ्रमणको म सफलताको कामना गर्न चाहन्छु। र भारत भ्रमणको क्रममा नेपालको शिर निहुराउने, नेपाललाई अप्ठ्यारोमा पार्ने, नेपालको स्वाभिमान गिराउने कुनै पनि एजेन्डा प्रधानमन्त्रीको कार्यसूचीमा, भ्रमणको कार्यसूचीमा नरहोस्। धन्यवाद। मान्य सदस्य श्री गणेश पराजुली, समय 4 मिनट। त्यस पछाडि मान्य सदस्य ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको भावना र मर्मसँग व्यथिति र भ्रष्टाचार सँगै रहन कदापि सक्दैन। शान्ति र अमन चयन, मानव अधिकारको संरक्षण, परराष्ट्र नीतिको सञ्चालन, सामाजिक सुरक्षा, संवैधानिक हकहरूको संरक्षण, नागरिक स्वतन्त्रता र अस्मिताको सुरक्षा जस्ता महत्त्वपूर्ण दायित्व लोकतान्त्रिक सरकारको प्रमुख जिम्मेवारी हो। कानुनी राज्यमा व्यक्तिले अपराध गरेमा कानुनको निर्मम प्रयोग गरेर अपराध र अपराधीलाई न्यायको कठघरामा उभ्याएर दण्डित गराउनु कानुनी राज्यको न्यूनतम दायित्व हो। तर यहाँ नेतृत्वमा रहेकाले नै राजनैतिक तथा राज्य शक्तिको चरम दुरुपयोग गरेर यसको ठिक उल्टो आचरण देखाइरहेको अवस्था छ। राज्य संयन्त्र सञ्चालनमा उच्च तहका राजनैतिक तथा प्रशासनिक व्यक्तिहरू नै आफै जघन्य अपराध तथा व्यथिति र भ्रष्टाचारमा लिप्त भएको बलियो शङ्काको घेरामा देखिएको अवस्था उजागर हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै आज सम्पूर्ण नेपाली जनताले ज्यादै लज्जाको बोध गरिरहनु परेको अवस्था छ। सभामुख महोदय, अपराधी र भ्रष्टाचारीको न कुनै जात हुन्छ, न कुनै धर्म।
भ्रष्टाचारी केवल अपराधी मात्र हुनुपर्ने हो र सम्पूर्ण राष्ट्रको शत्रु हुनुपर्ने हो। तर यस सम्मानित सदनमा आफ्नो पार्टीको नेता कुनै पनि अपराधमा मुछिँदा उसको बचाउमा निकै निष्कृष्ट नाटक मञ्चन भएको देख्ने गरिन्छ र त्यस्ता नाटक मञ्चन जिम्मेवार भनिएका दल जसले आम नेपाली जनतालाई सुशासनका जुट्टा बाचा गरेर आउनुभएको छ। खबरदार, अब यस्तो नाटक मञ्चन गरेर जनतालाई भ्रम छर्ने तथा मुद्दालाई विषयान्तर गरी जनतालाई झुक्क्याउने खेल अब नगरियोस्। यस सम्मानित सदनमा आम नेपाली जनताले अनुमोदन गरेर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त उपस्थिति पनि छ भन्ने कुराको हेक्का राखियोस्। वर्तमान गृह प्रशासनले भुटानी शरणार्थीसँग जोडिएको राज्य विरुद्धको अपराध तथा व्यतिथि निवारणको लागि देखाएको सक्रियतालाई धन्यवाद दिँदै यसलाई गन्तव्यमा पुर्याउन खुट्टा नकमाई अगाडि बढ्न अनुरोध गर्दछु। तर अझै पनि शङ्कास्पद उच्च ओहदामा रहेका सबै व्यक्तिहरूको अनुसन्धान गर्नमा, पक्राउ गर्नमा अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई अनुसन्धान गर्नमा, पक्राउ गर्नमा र अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई चिर्दै आम नागरिकलाई विश्वास दिलाउनु अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको जिम्मेवारी हो। सदा चाहिँ यतिखेर राष्ट्र सेवक नेपाल प्रहरीलाई आम नेपालीको साथ रहेको छ, सँगसँगै मेरो पार्टीको पनि पूर्ण साथ रहेको, सहयोग रहेको जानकारी गराउँदछु। तसर्थ हिम्मतका साथ अगाडि बढ्न, दायाँ बायाँ नहेर्न, कर्तव्य निर्वाह गर्न, माथिकाहरूको आदेश नफर्कन, अनुसन्धान र अभियोजन गर्न अधिकृतहरूलाई दह्रो पाइला टेक्न अनुरोध गर्दछु, आग्रह पनि गर्दछु। सभामुख महोदय, आफ्नै देशका नागरिकलाई नागरिकता च्यात्न लगाएर अनागरिक बनाएर नक्कलै भुटानी शरणार्थीको नाउँमा तेस्रो देशमा बेच्न ठुलो धनराशि असुल्न उद्धत तस्करहरू, ठगहरू जोसुकै हुन्, त्यस्ता संलग्न अभियुक्तहरूलाई कानुनी कठघडामा ल्याएर दण्डित गर्न मौजुदा कानुनमा कुनै कमी नरहेको हुँदा आम जनतालाई भरोसा हुने गरी कानुनी राज्यको आभास गराउन अब कुनै पनि बहानामा ढिला गरिनुहुन्न। सभामुख महोदय, राज्यको सङ्गठित अपराध निवारण ऐन 2070, भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय महासन्धि 2003, मुलुकी अपराध संहिता 2074 को दफा 249 को ठगी सम्बन्धी व्यवस्था लगायतका कानुनहरूको भरपूर प्रयोग गरेर यसमा संलग्न माथिल्लो तहका संरक्षकहरू, इन्फोर्सरहरू, फिक्सरहरू, क्लिनरहरू र लाउन्डरहरूको समेतको संलग्नतालाई भित्री तहसम्म पुगेर निष्पक्ष अनुसन्धान अगाडि बढाउन तथा दोषी कसैलाई पनि राजनैतिक आवरण वा त्यस्तो कुनै बहानामा उन्मुक्ति दिने प्रयास नगरियोस् भनी सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै गृहमन्त्रीज्यूलाई सदनमा उपस्थित भई कारबाही प्रक्रियाको यथार्थ जानकारी सदनलाई जानकारी गराइयोस् भनी अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो। तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ, यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ। सभामुख महोदय, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो, बटम बिलियनायर अर्थात् पिँधमा रहेका अरबपतिहरू। त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथाह स्रोत साधन हुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। तसर्थ अहिले जुन नक्कले भुटनी शरणार्थीको विषयमा जुन घटना आएको छ, यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हरेक सामाजिक परिवर्तनको सुरुवात सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ। त्यसपछि व्यक्तिगत आक्रमणहरू, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उदारो आदि शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ। बच्चा भनेर लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। यसको रासोमा विरोध गर्छ। सचेत रहनुहोस्, तपाईँले हामीलाई रोक्न सक्नुहुन्न, सक्दै त सक्नुहुन्न।
जवाफ माग्न छोड्ने छैनौँ। नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट